हाम्रो पैसा सरकारले दिने हो कि उ गर्न यसमा सरकारको एकदम चरम लापरवाही छ, चरम बदमाशी रहेछ। किनभने अरू जिल्लाका किसानहरूलाई जिल्ला कृषि मताहत दिएछ भने हाम्रो पैसा सोझे त उद्योगीलाई किन दिदियो। किसानहरूको चाहिँ मागको बारेमा निरन्तर उहाँहरूको यो आन्दोलन छ। यो आन्दोलन किन यति लामो समयसम्म पनि राज्यले हेरेन हैन भन्दाखेरि धेरै अगाडिदेखि रहिरहेका समस्याको थाती रहनु नै पनि समस्या समाधान नहुनु एउटा हो। उदाहरणको लागि अहिले हाम्रो कपिलवस्तु किसान सङ्घ र कपिलवस्तुको किसान सङ्घर्ष समितिबाट माइतीघर मण्डेलामा अब सरकार कहाँमा गुहार लगाउँदा या चिल्लाउँदा सरकारले भन्यो कि तपाईहरूको पैसा उद्योगपतिले लगेर गयो। उद्योगपति कहाँ एउटा पत्र पनि दिए थियो, त्यो पत्र लिएर हामी उद्योगपति कहाँ जाँदा उद्योगपतिले भन्यो कि मैले ल्याए छैन। दर्शकवृन्द नमस्कार, एग्री टिभी नेपालमा यहाँलाई स्वागत छ। म नवराज क्षितिज। नेपाल कृषि प्रधान देश हो। यहाँका बहुसङ्ख्य जनसङ्ख्या कृषि पेसामा आबद्ध छन्। वर्षेनी राज्यले कृषि क्षेत्रमा अधिक मात्रामा लगानी गरेको छ, तर त्यो आम जनता वा किसानको समक्ष पुग्न सकिरहेको छैन। राज्यले कृषि क्षेत्रमा वर्षेनी लगानी गरिरहेको भन्दै आफूलाई उच्च स्थानमा राखेको छ, तर आम किसानका जनचासोका कुराहरू, जनसरोकारका विषयहरू सधैँ हेपिएका छन्। व्यवस्था परिवर्तन भयो, तर आम किसानका अवस्थाहरू जस्ताका तस्तै रहे, जिउका त्यों रहे। विगत लामो समयदेखि तराईमा विशेष गरी उखु किसानहरूको दैनिक समस्याहरूलाई राज्यले कहिल्यै पनि सम्बोधन गरेन भनेर वर्षेनी यस स्थानमा आएर धर्ना गर्ने कार्यक्रमहरू निरन्तर चलिरहेको छ। आम उखु किसानका समस्या अब कहिले पुरा हुन्छन्, यिनै विषयमा रहेर आज हामी रिपोर्टिङ गरिरहेका छौँ। एग्री टिभी नेपालमा यहाँलाई स्वागत छ। हस् हजुर, धन्यवाद। यहाँ मन्त्रालयको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ। मन्त्रालय अन्तर्गत अझ भनौँ विभाग अन्तर्गत, किसान आयोग अन्तर्गत भनौँ, राष्ट्रिय किसान आयोग अन्तर्गत होइन। यहाँको पहिला परिचय जानौँ। नमस्कार, म दुर्गा पण्डित, राष्ट्रिय किसान आयोग हाल किर्तिपुरमा छ। म त्यहाँको निमित्त सदस्य छु। किसानको समस्या त जहिले पनि जिउका त्यौँ रहने भयो है यो देशमा। यो त भइ नै राखेकै छ। अब समस्या रहेकै छ। यो दिनानुदिन समस्या निस्किँदै जान्छन्। तिनीहरूलाई बिस्तार सरकारी तवरबाट जति समाधान गर्न सकिन्छ गर्दै गएको छ र बाँकी पनि रहिरहेकै छ। यो बिस्तार मात्रै हुने भएको, यो छिटो कहिले हुन्छ यो देशमा? किसानले न्याय कहिले पाउँछन् यो देशमा? अब यो समयकै कुरा हो। यहाँले जुन समसामयिक विषय राख्नुभयो, यो चाहिँ अहिले धेरै अगाडिदेखि रहिरहेका समस्याको थाती रहनु नै पनि समस्या समाधान नहुनु एउटा हो। उदाहरणको लागि अहिले हाम्रो कपिलवस्तु किसान सङ्घ र कपिलवस्तुको किसान सङ्घर्ष समितिबाट माइतीघर मण्डेलामा अहिले जुन धर्ना दिइरहनु भएको छ, त्यो अहिलेको समस्या नभइकन 71-72देखि नै रहेको समस्या, यस्ता किसानका समस्याहरू धेरै नै थाती एकपछि अर्को तत्काल नै पुरै समाधान भइ नसकेको अवस्थामा यसरी चाहिँ समाधानको लागि चाहिँ तत्कालीन अवस्थादेखि अहिलेसम्म विभिन्न निकायगतबाट सम्पन्न गर्नुपर्ने कामहरू चाहिँ समयमा नभएको पनि हुनसक्छ र कतिपय हुँदाहुँदै पनि केही त्रुटि भएको हुँदाखेरि अहिले उहाँहरूले यो समस्या भोग्नु भएको हुनाले यसलाई अध्ययन गरिकन फेरि समाधानतर्फ अगाडि बढ्नुपर्ने भएको हुनाले यो बिस्तारै भएको जस्तो लाग्छ। 10 वर्ष भइसक्यो, 70-71देखि अहिले 80 लाग्दाखेरि 1 दशक लामो भइसक्यो। 1 दशकमा त एउटा बच्चा पनि विद्यालय गएर 5 कक्षासम्म पढ्न योग्य भइसक्छ, तर तमाम किसानका समस्याहरू 10 वर्षसम्म पुरा गर्न नसक्ने यो कसको कमजोरी हो? यो कर्मचारी तन्त्रमा यो समस्या देखिया छ, वा नीति निर्मातामा यो समस्या देखिया छ, या उद्योगी व्यवसायीहरूले आम किसानहरूलाई मारिरहेको छन्? के लाग्छ यहाँलाई? हजुर, यो बडो समसामयिक कुराहरू पनि राख्नुभयो। कृषि भन्ने कुरो एउटा सिङ्गल एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अथवा एउटा कुनै निकायको मात्र यो समस्या नभइकन समग्र देशकै समस्या रहेको छ। यस मन्त्रालयसँग समन्वय गर्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुन्छ, खाद्य व्यापार तथा कम्पनी लिमिटेड, अनि किसान सङ्घ सङ्गठनहरू, कर्मचारीहरू सबैको एक आपसमा समन्वय र सबैले एकैचोटि नै सबैले प्रयास गरियो भने यो छिटै समाधानतर्फ उन्मुख हुन्छ। कुनै एउटा निकायले मात्रै त्यसलाई अलिकति ध्यान राम्रोसँग नदिने हो भने समस्या समाधान हुनलाई समस्या परेको मलाई त्यही लाग्छ। एकल एउटा निकायले मात्रै अगाडि बढेर यो सम्भव छैन। यसको लागि हामी सबै प्रयासरत रहेर
मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ हामीले बोल्ने भाषा, नीतिमा लेखिएको भाषा, आम किसानहरूले, चाउरी परेका गालाहरूले त्यो क्षमता, त्यो मस्तिष्कले तपाईँहरूको भाषालाई कानुनका 9 सिङ भने जस्तै 50 तिर चाहिँ त्यो अल्झाएर आम सामान्य किसानले बुझ्न सक्छन् यहाँहरूको भाषालाई, यो समस्याको समाधान यसरी हुन्छ भनेर बुझ्न सक्ने ठाउँ देख्नुहुन्छ यहाँले? होइन, ठिकै छ। अब यो हामीले उहाँहरूले बुझ्ने गरी म राष्ट्रिय किसान आयोगको एउटा निमित्त सदस्य सचिव कर्मचारीतिरको भएको हुँदा यसले एउटा पुलको काम गर्छ। ठ्याक्कै कार्यान्वयन गर्ने निकाय नभइकन एउटा समन्वयकारी निकाय हो। हामीले उहाँहरू भएका जुन समस्या छन् ती समस्यालाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय र नेपाल सरकारलाई हामीले जानकारी गराउँछौँ। हालसम्म भएको अवस्था के हो, अब गर्नुपर्ने के हो, हामीले यी कुराहरू दिन्छौँ र दबावमूलक पनि हामीले चाहिँ प्रयास गर्छौँ। हुन्छ, धन्यवाद। हस्, धन्यवाद। नमस्ते, म टेकबहादुर बोगटी, राष्ट्रिय किसान आयोगको सदस्य। यतिखेर चाहिँ किसानहरू उखुको उचित मूल्य पाइएन या चाहिँ अनुदानको लागि राज्यले जति जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो त्यो भएन भनेर असन्तुष्टिका साथ चाहिँ धरनामा बस्नु भएको छ। यहाँले यो विषयलाई, यो मुद्दालाई कसरी हेर्नु भएको छ? यसलाई हामीले गम्भीर मुद्दाका रूपमा हामीले विगतदेखि हेरिरहेका छौँ र विगतमा उहाँहरू यही ठाउँमा आएर धरनामा बस्दाखेरि पनि हामीले चाहिँ राज्यको तर्फबाट दिनुपर्ने सब्सिडी अनुदानको विषय एउटा र थप तपाईँको चाहिँ उहाँहरूको जो मूल्य हो त्यो चाहिँ उचित मूल्य सहितको तपाईँको भुक्तानी, बाँकी रहेको भुक्तानी चाहिँ टाइममै समयमै दिनुपर्छ, भुक्तानी गर्नुपर्छ, उहाँहरूले पाउनुपर्छ भन्दै आइरहेका छौँ। हामी आज पनि त्यही सिलसिलामा फेरि केहीले चाहिँ पायो र उहाँहरूले 2टा जिल्लाको चाहिँ 2टा उद्योगहरूले चाहिँ दिएन भनेर फेरि जो आउनु भएको छ यसमा फेरि हाम्रो ध्यान आकर्षण भएर नै हामी यहाँ आएका हौँ। खास समस्या चाहिँ के कहाँनिर रहेछ? यो खास जड समस्याको जड चाहिँ कहाँ अल्झेको छ? अब मुख्य समस्या त अब तपाईँको चाहिँ यो उद्योगी व्यवसायहरू अब यो प्राइभेट सेक्टरको हातमा छ। यो अहिले चाहिँ यो सरकारले नै आफै सञ्चालन गरेर आफै तपाईँको चाहिँ सरकारले खरिद गर्ने अनि गएर यसको चाहिँ विरोध तपाईँको चाहिँ भनौँ न उखुलाई चाहिँ वितरण र खरिद आफै गर्ने एउटा मेकानिजम भएको भए सबभन्दा राम्रो हुन्थ्यो, समस्या हुँदैन थियो सायद। अब अहिले यो के भयो भने राज्यको तर्फबाट उहाँहरूलाई चाहिँ ढुवानी र तपाईँको चाहिँ केही सब्सिडी 70-71 रुपियाँ जो पाउनुहुन्छ त्यो बाहेक त प्राइभेट सेक्टरको हातमा छ, हालिमुहाली पनि छ। अब राज्यले एकातिर चाहिँ आफैले सञ्चालन गर्न नसक्नु र अर्कोतर्फ तपाईँको चाहिँ अब निजी क्षेत्रको हातमा हुनुले यसमा तपाईँको चाहिँ कता कता तालमेल मिल्दैन। यसमा पनि एउटै मन्त्रालयको छैन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि मन्त्रालय, दुईटा मन्त्रालयहरू छन्। यता सरकारको तर्फबाट भने उता फेरि उद्योगीहरू, उनीहरूलाई हामीले भनि पनि राखेका छौँ। हामीले त कडाइका साथ किसानहरूले समयमा तपाईँको भुक्तानी पाउनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपमा उठाउँदै आएको विषय हो। जस्तो उद्योगी व्यवसायीहरूलाई राज्यको तर्फबाट वा आयोगको तर्फबाट दबावका कार्यक्रमहरू वा दबाब दिने वा तपाईँहरू यो किन यस्तो गरिरहनु भएको छ भनेर परिपत्र गर्ने, पत्राचार गर्ने जस्ता विषयहरू उठान गर्न मिल्दैन त्यहाँबाट? के छ? परिपत्र गर्ने, उठान गर्ने मात्रै होइन, हामीले त कडाइका साथ उहाँहरूलाई तपाईँको चाहिँ किसानको तपाईँको उचित मूल्य पाउने कुरा र समयमा भुक्तानी दिने कुराहरू तपाईँको चाहिँ जुनसुकै निकाय होस्, त्यो सरकार, तपाईँको चाहिँ त्यो उद्योगी, त्यो व्यवसाय, त्यो निजी क्षेत्र वा तपाईँको चाहिँ विभिन्न खालका कुनै तपाईँको चाहिँ मेकानिजमहरू अरू पनि छन् भने हामी त 1 मिनट पनि तपाईँको चाहिँ किसानको भुक्तानी रोकिनुहुन्न, दिनुपर्छ, यसलाई चाहिँ प्रोत्साहन गरेर अगाडि लैजानुपर्छ भनेर हामी राखिराखेका छौँ। हाम्रो मान्यतै त्यही हो नि। तपाईँहरू भन्नुहुन्छ तर व्यवसायीहरूले मान्दैनन् त्यो विषय? व्यवसायीहरूले नमान्ने भन्ने हुँदैन। अब हामीले चाहिँ व्यवसायको र तपाईँको सरकारको समझदारीमै तपाईँको चाहिँ मूल्य निर्धारण हुन्छ। अनि गएर तपाईँको चाहिँ मूल्य निर्धारण भइसकेपछि यसरी चाहिँ भुक्तानी गर्ने भनेर मेकानिजम बनाएको छ, त्यो कुरालाई स्वीकार गरेपछि त्यो त उनीहरूको अल्झाउने बाटो मात्रै हो नि। त्यो व्यवसायीले मानेन नि, किसानहरूलाई दिनुपर्छ, उनीहरूका समस्याका लागि समाधान गर्नुपर्छ भन्ने कुरालाई उनीहरूले सम्बोधन नगरेको देखियो नि त यो मुद्दाबाट। देखियो, अलिकति देखियो। यो चाहिँ तुरुन्तै उहाँहरूले चाहिँ अल्झाउने काम नभइकन किसानहरूलाई तुरुन्तै छिटोभन्दा छिटो उहाँहरूले भुक्तानी दिनुपर्छ। हामीले अब तुरुन्तै हाम्रो पनि ध्यान आकर्षण भएको चाहिँ हामीले सम्बन्धित निकायहरूलाई हामीले सब वक्त हाम्रो पहलमा तत्कालै हामीले चाहिँ उहाँहरूलाई वार्तामा बोलाउने र हामीले छलफल गर्ने प्रयास गर्छौँ हामी। धन्यवाद। यहाँको परिचय बताइदिनुहोस्। मेरो नाम अनूप कुमार चौधरी, म कपिल वस्तु किसान संघ तथा उखु किसान संघर्ष समितिको अध्यक्ष। यहाँहरू के को लागि खास धरना बसिरहनु भएको छ अहिले?
अब हामीलाई तो सरकार र तो उद्योगले यहाँ धरना गर्न बाध्य गरिदिएछ। नेपाल सरकारले आर्थिक वर्ष 2071-72 सालमा रु 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने भनेर निर्णय गर्यो र सो मुताबिक देशका अन्य जिल्लाका किसानहरूलाई त्यही समयमा जिल्ला कृषि कार्यालय मार्फत उपलब्ध गराइदियो र त्यति बेला पनि कपिलवस्तु र कञ्चनपुरलाई छोड्यो। त्यो छोड्ने लगत्तै हामी लाग्यौँ, हामीलाई किन छोड्नु भयो। त्यसपछि लागे पश्चात प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 72 सालमा निर्णय गर्यो कि तपाईँहरू पनि यो पैसा पाउनुपर्छ भनेर निर्णय गर्यो। कृषि मन्त्रालयले निर्णय गर्यो, उद्योग मन्त्रालयले निर्णय गर्यो, अर्थ मन्त्रालयले निर्णय गर्यो, गृह मन्त्रालयले निर्णय गर्यो, सब मन्त्रालयले निर्णय गरे दिने भनेर। लास्ट आवरमा त्यो अर्थले के लेखिदियो, तपाईँहरूले पाउनुपर्ने भनिएको रकम सम्बन्धित उद्योगले लिइसकेको हुनाले त्यहीँबाट गएर लिनुहोस् भनेर पत्र लेख्यो। अनि त्यो पत्र लिएर हामी उद्योगी कहाँ गयौँ, उद्योगी कहाँ जाँदा वहाँ झस्के मैले यो पत्र मैले यो पैसा पाएकै छैन, म पाएछु भने सरकार कारवाही गरोस् भनेर विज्ञप्ति पनि जारी गर्नुभयो। अनि उद्योगी कहाँ जाँदा म पाएकै छैन, सरकारबाट लिनु, सरकार कहाँ जाँदा उद्योगीले दिन्छ, उद्योगी कहाँ जानु, यसरी विगत 9 वर्षदेखि हामीलाई अल्झाएछ। यसको लागि म जिल्लामा पनि 2 चोटि अनसन बसे, यहाँ माइती घरमा धरना दिन तेस्रो पटक आएर यो फाइल लिएर यहाँ 400 पटक आएछु। कृषि मन्त्रालयमा जाँदा यो उद्योग मन्त्रालयसित सम्बन्धित भएको हुनाले उद्योग मन्त्रालयमा जानुस् भन्ने कुरा गर्छन्, चिठी लेख्छन्। उद्योग मन्त्रालयमा जाँदा यो पैसाहरू आर्थिक कारोबार भएको हुनाले त्यो अर्थ मन्त्रालयमा जानुस् भन्ने कुरा गर्नुहुन्छ। अर्थ मन्त्रालयमा जाँदा यो कहिले भन्छ कि उद्योगीले लिइसकेछ, कहिले भन्छ कि त्यो किसानहरूको समस्या हो, यस कृषि मन्त्रालयमा जानुस्। अब हामी कहाँ जाऊँ, हामी बिचल्लीमा परेका छौँ। यकिनै भइरहेको छैन कि हाम्रो पैसा सरकारले दिने हो कि उ गर्न। यसमा सरकारको एकदम चरम लापरवाही छ, चरम बदमासी रहेछ। किनभने अरू जिल्लाका किसानहरूलाई जिल्ला कृषि मताहत दिएछ भने हाम्रो पैसा सोझे त्यो उद्योगीलाई किन दिदियो। त्यही भएर 2071 सालके देखि हिँड्दै फाइलको च्याङ लाग्यो, तर त्यो पैसा यकिन हुन सकेन। त्यही भएर 2071 सालदेखि आजसम्मको क्षतिपूर्ति होइन तथा त्यो उसको रकमको ब्याज समेत रहा। यदि उद्योगी दोषी छ भने राज्यले उद्योगीलाई कारवाही गर्नु पर्यो पैसा दिलाएर, र यदि राज्यका कर्मचारीहरू होइन बदमासी गरेछन् भने त्यो कर्मचारीहरूलाई हदसम्मको कारवाहीको माग हामी राखेका छौँ। र साथ नेपाल सरकारले नेपालमा कति % किसान छन् होइन, कति % उखु किसान छन्, धान किसान छन्, त्यो एउटा रेकर्ड हुनुपर्छ। नेपाल सरकार पढाउने बेलामा हामी नेपाली बच्चाहरूलाई नेपाल कृषि प्रधान देश हो, उखु नगदे बाली हो भन्ने कुरा हाम्रो त्यो प्राइमरीदेखि नै मास्टरसम्म माइन्ड मेकअप गर्न लगाउँछ, बाध्य गर्छ, पाठ्यक्रममा हालेर एकदम उ गरेछ। तर त्यो व्यवस्था गरिदिए छैन। अब उखुलाई नगदे बाली भन्छ। मेरो नेपाल तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई के आग्रह छ, यो झुठो नपढाऊ यार, कम से कम बच्चाहरूलाई त मूर्ख नबनाऊ, चुतिया नबनाऊ। तपाईँहरू उसमा पढाउने बेलामा उखु नगदे बाली हो भनेर पढाउनुहुन्छ, त्यसलाई संशोधन गर कि त त्यो समयमा पैसा दिन बाध्य गरा उद्योगीहरूलाई। किसानलाई के अरे बालबच्चाहरूलाई चाहिँ विद्यालयमा उखु नगदे बाली हो भनेर पढाउने, तर आम किसानहरूलाई दिनुपर्ने राहत चाहिँ 10औं वर्षसम्म झुलाएर राख्ने राज्यको गलत नीति भयो भन्ने यहाँको धारणा रह्यो। हजुर। अब किसानको अवस्था त्यो राज्यले यति कमजोर गरिदिएछ, यति उ गरिदिएछ। मेरो नेपाल कृषि प्रधान देश हो भनेर पढाउँछ होइन। कृषि प्रधान देश भनेको त्यहाँ उसको मेरुदण्ड होइन, कृषिको जगतमा आधारित हुन्छ। अब किसानहरूको अवस्था के रहेछ, तपाईँको आज त दिहाडीमा मजदुर गर्ने मजदुरहरू जुन हुन्छन् तिनीहरू पनि त्यो किसानको अवस्था खस्किसकेको छ। तिनीहरू त मेहनत मजदुरी गरेर 500-700 रुपियाँ लेबरहरू दिनको कमाउँछन्, आफ्नो बालबच्चालाई यसरी त्यसरी गरे त्यो भोजन उपलब्ध गराइदिन्छन्, उनीहरूलाई त्यो बच्चाको फिस तिर्न सक्छन्। तर किसानको अवस्था के रहेछ, किसानको पीडा न सरकारले सुन्छ न उद्योगीहरूले सुन्छ। नेपाल किसानहरू त हमेशा, हालांकि वेद शास्त्रको चिज हो, किसानलाई धरतीको भगवान हुन् भनेर त्यो प्रमाणित गर्छ। तर त्यो नेपाल सरकारले हामीलाई त्यो यिनी किडा मकोडा हुन् भनेर वास्ते गरिराखेको अवस्था चाहिँ छैन। नेपाल सरकारले का जुन उच्च वादाका प्रधानमन्त्री हुन्, मन्त्री हुन् अथवा उच्च वादाका कर्मचारी व्यापारीहरू हुन्,
यसरी अब किसानहरूको के हैसियत छ त्यो 10-10 वर्षसम्म आन्दोलन गरेर आफ्नो पैसा लिने, बिउको लागि आन्दोलन गर्ने, मलको लागि आन्दोलन गर्ने, यो पनि कृषि प्रधान देश भन्न मिल्छ? यस्तो राज्यले निर्धारण गरेको उखुको मूल्यभन्दा चिनी मिलहरूले त्योभन्दा सस्तो मूल्यमै उखुको खरिद गर्ने पनि हो अवस्था। हो त्यस्तो गर्दा त्यस्तो त हाम्रो मिलमा धेरै पैसा ठगी भयो हजुर। नेपाल सरकारले कायम गरेको मूल्य होइन, हालांकि 2074 सालदेखि त्यो फ्याक्ट्री सारेर उता सर्लाही शिफ्ट गरे। नेपाल सरकारले तोके बमोजिमको रेट कपिल वस्तुका उखु कृषकलाई कहिले मिलेन। अनुदान पनि प्राप्त गरेका छैन। अनुदान पनि प्राप्त गर्न सकिएको छैन, खालि त्यो बस घुमाइराखेको छ। नेपाल सरकारले 2071 सालमा उखुको रेट 461 रुपियाँ प्रति क्विन्टल कायम गर्यो, तर कपिल वस्तुका उखु किसानहरू 391 रुपियाँ मात्रै पाए। बीचको पैसा सब होइन 25 रुपियाँ बिचल्लीमा छ, अरू माथि पैसा उद्योगीले खाए। त्यसमा के नीति नै कमजोरी छ या उद्योगी व्यवसायीले जे पाए त्यही गरेर किसानलाई मानिरहेका छन्? त्यो सरकार निरीह छ। सरकार त्यो बनेको त्यो उसकै नियन्त्रणमा त्यो उद्योग हुनुपर्छ, तर यहाँ उल्टा भइदिएछ। यहाँ उद्योगीहरूको नियन्त्रणमा सरकार चलिराखेको अवस्था छ। तपाईँको यो जस्तै धानको न्यूनतम समर्थन मूल्य नेपाल सरकारले सस्तो लोकप्रियताको लागि धानको न्यूनतम समर्थन मूल्य यति, उखुको न्यूनतम समर्थन मूल्य यति, गहुँको समर्थन मूल्य यति भनेर प्रत्येक वर्ष कायम गर्छ। अब जस्तै धानको होइन मोटा बनाइमा मात्र धानको न्यूनतम समर्थन मूल्य जस्तै मोटामोटी 3000 रुपियाँ प्रति क्विन्टल कायम गर्यो यो वर्ष। तर अब हामी त्यो धान बेच्ने जाने बेलामा त्यहाँ 2000 रुपियाँमा व्यापारी लिइराखेको छैन, 1000 रुपियाँ हाम्रो त्यस्तै मऱ्यो। आखिर त्यो न्यूनतम समर्थन मूल्य राज्यले आफ्नै आकलन गरेछ कि यो न्यूनतम यति दिँदा किसानको घाटा लाग्दैन। अब त्यति दिँदा पनि हामीलाई त एकदम न्यूनतम दिइराखेछ। अब हामी त्यो 3000 को सट्टा 2000 पायौँ भने हामी कसरी बाँच्छौँ होइन? मर्यो। त्यही भएर तपाईँको मिडिया मार्फतमा नेपाल सरकारलाई जब तपाईँ नेपाल सरकारले मिडिया मार्फत के आग्रह गर्न चाहन्छु, तपाईँ नेपाल सरकारले कमसे कम 1 बिघामा खेती गरोस्, उखुको खेती गरोस् होइन, 1 बिघामा धानको खेती गरोस्, 1 बिघामा उसको गहुँको खेती गरोस् र त्यसको सुरुदेखि होइन अन्तसम्मको कास्ट कति हुन्छ त्यो जोडोस्। जति कास्ट आउँछ त्यो हिसाबको किसानलाई होइन त्यो नाफा हुने गरी त्यसको मूल्य निर्धारण गरोस् र त्यो समयको बजारको पनि व्यवस्थापन मिलाउने काम राज्यको। अब न्यूनतम समर्थन मूल्य कायम गरिदिन्छ नेपालमा। तपाईँको मिडिया मार्फत एउटा रूपमा यसैमा जोड दिन चाहन्छु, नेपालमा 753वटा स्थानीय तहहरू छन् होइन। अब प्रत्येक तहमा कमसे कम एउटा बजार अथवा खरिद केन्द्र स्थापना गरिदियो भने त्यो नेपाल सरकारले जस्तै धानको 3000 रुपियाँ मूल्य तोक्यो भने त्यो 3000 खरिद केन्द्र स्थापना भयो भने त्यो किसान त 3000 पाउँछन्। अब त्यसको राज्यले पछि आफै व्यवस्थापन गरोस् भन्ने हाम्रो माग रहेछ। र त्यो नेपालमा कति मल चाहिन्छ उखु खेती गर्नलाई, कति DAP चाहिन्छ, कति युरिया चाहिन्छ, धानलाई कति चाहिन्छ, त्यो त पहिले 1 वर्षको होइन 2 वर्षको होइन, यो त बारम्बार नेपालमा होइन डिजल कहिले घटेको छैन, पेट्रोल कहिले घटेको छैन। तपाईँहरूको आन्दोलनलाई चाहिँ, यो धरनालाई चाहिँ समर्थन गर्नको लागि, तपाईँहरूको आवाजलाई चाहिँ समाधान गर्नको लागि, समस्यालाई समाधान गर्नको लागि राज्यको तर्फबाट, राज्यको निकायबाट कोही आउनु भएको छ कि छैन? अब राज्यको निकाय होइन, राज्य भनेको तो अब उसको परिभाषा होइन म नेपाल सरकार जस्तै होइन। राज्यले त हजुरहरूलाई पनि त्यो राष्ट्रको चौथो अङ्गको रूपमा राखेछ होइन, मिडियालाई चौथो अङ्गको रूपमा राखेछ। अब तपाईँहरू यो आन्दोलन नै तपाईँहरूको बलमा चलिराखेछ, यहाँको स्थानीय जनताहरूको बलमा चलिराखेछ। तर कानुन गर्ने निकाय भनेको त्यो त मन्त्रालय हो। मन्त्रालयको तर्फबाट अझै केही पहल भए छैन, कोही आए छैनन्। अब त्यहाँ बरु त्यो मन्त्रालय बाहिर भएका त्यो सांसदहरू आउनुभएछ, एकबद्धता जनाएर जानुभएछ। आज भर्खर मलाई खबर भएछ कि 3 जना सांसदहरू यो विषयमा त्यो सदनमा बोली पनि राख्नु भएछ भन्ने कुरा भर्खर जानकारी भएछ। अब 1 दशक होइन किसान यसरी आन्दोलन गर्यो, किसानको कुनै न सरकारले वास्ता गरेछ। किसानको अवस्था के रहेछ आज, त्यो किसानसित होइन एउटा मन्त्रीले बस्न रुचाउँदैन,
उच्च वाहदामा बसेका त्यो कर्मचारीहरू बस्न रुचाउँदैनन्। तिनीहरू बसे हाम्रो छेउमा भने यो किसानहरू हुन्, यिनीहरू गन्हाइराखेछन्, यिनको साइडमा किन बसुन् भनेर आफै भाग्छन् हैन। तिनीहरूको बस्ने अवस्था पनि छैन कि किसानसित आएर बसुन्। तर तिनीहरू हाम्रो त खुन र पसिनाको कमाइबाट त्यहाँ बाँचिराखेछन्। हामी त आफ्नो खुन र पसिना, हामी त धर्म सरकार तपाईँको मिडिया मार्फत एउटा अरू आग्रह गर्न चाहन्छु। हामी त धरतीको सिना चिरेर हैन, धरतीको सिना फाडेर त्यो धान पनि उत्पादन गर्न सक्छौँ, गहुँ पनि उत्पादन गर्न सक्छौँ भने तपाईँ हामीहरूलाई बाध नबनाओस्, नत्र तपाईँको त्यो एक दिन सिना चिर्न नपरोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, हजुरलाई विशेष धन्यवाद। यहाँको परिचय बताइदिनुहोस्। मेरो नाम रामकुमार रिजाल, म काठमाडौँ निवासी। म अहिले हाललाई कलङ्की बस्छु। म स्वतन्त्र नागरिक समाजको संयोजक हुँ अहिले। अनि यो चाहिँ म यहाँ किन बसेको भन्नुहुन्छ भने विगत 71-72 सालदेखि यो माइतीघर मण्डलामा किसानहरूको चाहिँ मागको बारेमा निरन्तर उहाँहरूको यो आन्दोलन छ। यो आन्दोलन किन यति लामो समयसम्म पनि राज्यले हेरेन हैन भन्दाखेरि राज्यको एउटा नीति चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने पटक पटक सम्झौता गर्ने, ल तपाईँहरूको कार्यान्वयन भयो भनेर यहाँबाट चाहिँ पठाउने, अनि कार्यान्वयन गर्न भन्दाखेरि नगरिदिने हैन। त्यस कारणले बिचारा किसानहरू आज यति मर्कामा छन्। आज देशको मेरुदण्ड भनेर भनिन्छ, कृषि प्रधान देश भनिन्छ, तर किसानहरूले यति दुःख पाएका छन्। आज चाहिँ तपाईँको राज्यले किसानप्रति गरेको अन्यायको विरुद्धमा हामी शुद्ध उहाँहरूलाई चाहिँ अहिले चाहिँ सहयोग गर्नलाई यो माइतीघर मण्डलमा म शुद्ध यहाँ तपाईँको सहभागी भएको छु। स्वतन्त्र नागरिकको हैसियतले मैले उहाँहरूलाई चाहिँ यो आन्दोलनलाई एकैबद्धता जनाउनको लागि म यहाँ बसेको हो। हुन्छ, यहाँले स्वतन्त्र नागरिकको हैसियतबाट पनि जुन ऐक्यबद्धता जनाउनु भयो त्यसले आम किसानहरूलाई राहत पुग्छ भन्ने उहाँले विश्वास गर्नुभएछ होइन? उहाँहरूले त बिचरा उहाँहरूलाई त एकैबद्धता उहाँहरूले खोज्नु भएको छ। उहाँहरूले खोज्नुभन्दा पहिले पनि हामीले बुझेर त आउनु पऱ्यो नि। आज देशको मेरुदण्ड भनेको किसान हो नि। आज किसानलाई कसरी खुसी पार्ने भन्ने, किसानलाई कसरी राहत दिन सकिन्छ भन्ने एउटा राज्यको ठुलो जिम्मेवारी भित्र पर्दछ। आज त्यो किसानलाई चाहिँ नि राज्यले गर्नुपर्ने ठाउँमा उल्टै चाहिँ राज्यले किसानलाई चाहिँ नि कागती निचरे जस्तो निचोरेर आज गरेको सरकारले गरेको सम्झौतालाई पनि कार्यान्वयन गर्दैन भने राज्यले के खोज्या हो त? किसानप्रति राज्यले गर्न खोजे के हो त्यो एउटा स्पष्ट राज्यले भन्नु पर्यो। र यो किसानलाई चाहिने मल लगायत बिउ बिजनहरूको बारेमा चाहिँ राज्यले यति सहुलियत दिनु पर्यो कि त्यसलाई छुट्टै एउटा तपाईँको बजेटको चाहिँ व्यवस्थापन गर्नु पर्यो। राज्यले गर्नुपर्ने बजेट व्यवस्थापन तपाईँको शिक्षा, स्वास्थ्य र किसान, यो तीनटा चिजमा चाहिँ तपाईँले राज्यले चाहिँ बढीभन्दा बढी लगानी गर्नुपर्छ। अनि मात्रै यो देश आत्मनिर्भरतिर जान्छ। र कृषक ल्याएर तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको बजेट नछुटाउने, अनि औद्योगिकरण गर्ने, बाटो बनाउने, यो बनाउने त्यो बनाउने भनेर तपाईँको बजेट चाहिँ नि कनिका छरे जस्तो छर्ने, तर सही ढङ्गमा चाहिँ तपाईँको बजेट सदुपयोग पनि नगर्ने र बजेट पनि नछुटाउँदाखेरि आज तपाईँको देश परनिर्भरमा 99% तपाईँको परनिर्भरमा गइसकेको मुलुक अब यही अवस्था रहिरहने भने नेपाल अधिराज्यमा जति पनि किसानहरू छन् अब सबै सडकमा आउनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। मेरो नाम उदयराज कुर्मी चौधरी हो। कहाँदेखि आउनु भएको छ? हामी कपिल बसदेखि, हाम्रो शिवराज नगरपालिका हो, जिल्ला कपिल बस हो। के को लागि यो विशेष गरी उखुको धरना भन्ने कुरा त यहाँले बताइसक्नु भएको छ। हजुर हजुर, के भएको छ बताइदिनुहोस् त। त्यो 71-72मा नेपाल सरकारले निर्णय गरेको अनुदान रकम 25 रुपियाँ प्रति क्विन्टल त्यो समय बेलामा गरे थियो। त्यो बेलामा हामी पैसा पाएनौँ। त्यसैदेखि त्यही 71-72देखि हामी सङ्घर्ष गर्दै जिल्लामा सिडिओ यहाँ 3 चोटि त हामी यही मण्डलैमा धर्ना दियो, तर त्यो हाम्रो पैसा मिलेन। त्यही कारणले हामी फेरि यहाँ माइती मण्डलमा धर्ना दिन आएछौँ। अब
अब राज्यले यो तपाईँहरूको समस्यालाई तपाईँहरूको धरनालाई सम्बोधन गर्ला, यो 10 वर्षमा नगरेको सम्बोधन अब गर्ला भन्न सक्ने ठाउँहरू रहलान्? अब लाग्छ कि किन नगर्ने, हामी त नेपालको मान्छे होइन, हामी अर्को जिल्लाको हो, देशको हो, हामी त नेपालको हो। सौतेली व्यवहार किन गरेछन्? सबै मिलको दिए, हाम्रो 2 मिलको किन दिए छैनन्? 2 जिल्लाको किन दिए छैनन्? तो हामी त आशा लागेको छ कि हामी त सौतेला व्यवहार किन गरोस्? हामी त नेपालैका हामी त पनि हो, कपिल बस्नेतका नेपालमा पर्दैन। भनेपछि राज्यले तपाईँहरूको समस्यालाई समाधान गर्नुपर्छ, नगरेपछि हामी जाँदैनौँ आज। अब तपाईँहरूको समस्या समाधान नभएसम्म तपाईँहरू यहाँबाट उठ्नेवाला छैन? जानेवाला छैन। हाम्रो हेर्नुहोस् त कृषि प्रधान देश भन्छ, हाम्रो तराईमा त धानको खेती हुन्छ, उखुको खेती हुन्छ, गहुँको खेती हुन्छ। अब हाम्रो बिउ छर्न बेला आयो धानको, हामी धरना दिए बसेछौँ। अब सरकारले के खान्छ बसेर त्यो कुर्सीमा? हामी खनजोत गरेर धान फलाउँछौँ, गहुँ फलाउँछौँ, त्यही त सबै अर्थतन्त्र मजबुत हुन्छ नेपालको। सरकारले यस्तो रवैया गरेमा त कसरी नेपालको अर्थतन्त्र राम्रो हुन्छ? तो सरकारले सम्झिदिनु पर्यो, किसानको समस्या समाधान गरिदिनु पर्यो। हाम्रो समस्या चाँडैदेखि चाँडै समस्याको समाधान गरेपछि हामी फेरि आफ्नो घर जान्छौँ, खेतीपाती गर्छौँ, धानको बिउ छर्छौँ। धानको बिउ छर्न बेला आएछ। तराईमा त थुप्रै जग्गा छन् कि उखु खेती गर्ने, गहुँ, धान। तो सरकारको यही नीति हो। अब जबसम्म हाम्रो सरकारबाट कुनै पहल भए छैन, तपाईँहरू मिडियाबाट त सबै आउँछन्, तर सरकारबाट कुनै पहल कदमी भए छैन आजसम्म। त्यही कारणले हामी अब जबसम्म सरकारले हाम्रो कुरा सम्बोधन गर्दैन, हाम्रो पैसा दिँदैन, तबसम्म हामी यहीँ बस्छौँ, आन्दोलन गर्छौँ और धानको खेती और गहुँको खेती पारा जाओस्। हुन्छ। नमस्कार। तपाईँहरू अहिले यो धरना कार्यक्रममा बस्नुभएको चाहिँ कति दिन भयो? आज 6ठौँ दिन हो। 6ठौँ दिन। हजुर। यहाँको खास माग चाहिँ के हो भन्नुहोस् त? मैटर हाम्रोमा खास मैटर ये हो सर कि 2-3 पोइन्ट छ उसमा। पहिलो पोइन्ट त हामीमा यो जुन सरकारले, नेपाल सरकारले 2001 आर्थिक वर्ष 2071-72 नेपालले उखु किसानलाई 25 रुपियाँ प्रति क्विन्टल अनुदान दिने निर्णय गरेको थियो। त्यो रकम अरू अधिराज्यका अरू चिनी मिलवालाहरूलाई दिइसके, तर हाम्रो 2टा चिनी मिललाई दिएन। यो हाम्रोमा कपिलवस्तु महालक्ष्मी सुगर लिमिटेडलाई र उता कञ्चनपुरको बेलौरी चिनी मिललाई। त्यही सन्दर्भमा अब जब हामीलाई दिएन भनेर हामी अब सरकार कहाँमा गुहार लगाउँदा या चिल्लाउँदा सरकारले भन्यो कि तपाईँहरूको पैसा उद्योगपतिले लगेर गयो। उद्योगपति कहाँ एउटा पत्र पनि दिए थियो। त्यो पत्र लिएर हामी उद्योगपति कहाँ जाँदा उद्योगपतिले भन्यो कि मैले ल्याए छैनौँ, यदि म ल्याएछु भने म माथि कारवाही होस्। त अब सरकारको के ढिलवाही छ सर कि अब उतामा उद्योगपतिले लगे छैन, यता सरकारले भनिराखे छ उद्योगपति लगे छ। तो अब सरकार किन हाम्रो पैसामा दिनेमा निश्चितमा गर्दैन? हामी पटक पटक आन्दोलन गरिराखेको छौँ। हामी आफ्नो जिल्लामा 2-3 चोटि आन्दोलन उता प्रमुख जिल्ला अधिकारीमा कहाँ गऱ्यौँ, सेक्सन अफिसमा पनि गऱ्यौँ। यता काठमाडौँमा हामी 2 चोटि अरू पहिले आन्दोलन गरिसकेका छौँ 2076 सालमा र 77 सालमा हामी 17 दिनसम्म यहाँ बसेर माइती मण्डलामा आन्दोलन गऱ्यौँ। त्यो टाइममा अब उद्योग मन्त्री लेखराज भट्ट जो हुनुहुन्थ्यो, उहाँले आएर हामीलाई एउटा सन्तुलन दिनुभयो कि लौ तपाईहरू जानु, अब तपाईहरूको समस्या समाधान भइहाल्छ, पैसा तपाईहरू पाउनुहुन्छ। त्यही उहाँको विचार लिएर उहाँको ऊ लिएर हामी फर्केर फेरि गयो। इन्तजार गर्दा 2-3 साल भयो। अब आजसम्म फेरि केही भएन। तब अब फेरि हामी त्यहाँबाट फेरि अब आएर फेरि आन्दोलनमा सुरु गऱ्यौँ। अब आन्दोलनमा अब तो पहिले तो हामी चुकिसके थियौँ, तर अब चुक्ने होइन। जबसम्म सरकारले हाम्रो एकुरेट डेट निश्चित गर्दैन या ठाउँ निश्चित गर्दैन कि कब तपाईहरूको पैसा कुन निकायबाट कहाँबाट मिल्छ, तबसम्म हामी फर्केर यहाँबाट जान्नौँ।
किसान देशलाई बचाउने एउटा यस्तो संयन्त्र हो, तर राज्यको सही नीति किसानका खेत र गहरामा नपुरुन्जेलसम्म यो देशका किसानले न्याय नपाउने निश्चित छ। त्यसैले आम किसानका सारा समस्याहरूलाई समयमै राज्यले समाधान गरिदियोस्, ताकि आगामी दिनबाट हजारौँ किसानहरू आफ्ना पीडा व्यथा सुनाउनको लागि काठमाडौँ आउनुपर्ने बाध्यताबाट मुक्त पाओस्।